सब्सक्राइब गर्नुस् नेपाली ग्लोबल मञ्च युट्युब च्यानललाई, प्रेस गर्नुस् बेल आइकन हाम्रो यस्तै लेटेस्ट भिडियो प्राप्त गर्नलाई। गत रविवार पुणे शहरमा वडगाउँ धारी स्थित मुक्ताई गार्डन हलमा हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको भव्य कार्यक्रम सम्पन्न भयो। यस भव्य तीज कार्यक्रमको अध्यक्षता नेपाल भारत गोर्खा युवा एकता समाजका अध्यक्ष अर्जुन जयगढीले गर्नुभएका थिए। कार्यक्रमको सूत्र सञ्चालन क्रमशः नरेश तिरुवा र प्रेम सिंह ढकालज्यूले गर्नुभएका थिए। कार्यक्रममा प्रमुख उपस्थिति पुणे महानगरपालिका नगर सेवक माननीय राजा भाउ मुरलीधर लाइगुडे ज्यूको थियो भने यस कार्यक्रमको उद्घाटक पुणे महानगरपालिका की नगर सेविका सौ अश्विनी ताई किशोर पोकले थिइन्। 500 जनाले भरिएको यस हलमा पुणे शहरको वडगाउँ धाइरी आसपास की महिला दिदीबहिनीहरूको ठुलो संख्यामा उपस्थिति रहेको थियो। स्वागत होता है कार्य कार्यक्रममा प्रमुख उपस्थिति माननीय नगर सेवक पुणे महानगरपालिका का राजा भाउ मुरलीधर लाइगुडे जी को रहेको थियो। आफ्नो मन्तवको क्रममा पुणे को वडगाउँ पायरीमा नेपाली समुदायले महिलाहरूको महान पर्व हरितालिका तीजको भव्य आयोजन गरेकोमा खुशी जाहिर गर्दै आयोजक समितिलाई बधाई दिँदै उपस्थित महिला दिदीबहिनीहरूलाई तीजको शुभकामना दिनुभयो। यस कार्यक्रममा मन्तव दिने क्रममा प्रमुख अतिथि प्रेम सिंह जनाला, लोकेन्द्र जयगढी, अमर जयगढी, धर्मराज काफ्ले, वीरबहादुर ओढ, भरत विश्वकर्मा ज्यूले आफ्नो धारणा राख्नुभएका थिए। आयोजक समितिका सदस्यहरूमा सर्वश्री दृघ टमट्टा, रविन्द्र गिरी, बलबहादुर जयगढी, राधा जयगढी, राधिका जनाला, पहल सिंह धामी, प्रकाश खड्का, लोकेन्द्र, अनिल तिरुवा, पदम बराल, कृष्ण ढकाल, नरपता जयगढी, मनीष बिसी, मीना जयगढी, मीना सिंह तिरुवा, निशा टमट्टा, खड्क जयगढी, देवेन्द्र जयगढी, मिठू भाउ, चक्र मायालु, राजु बराल, नरेश जनाला, नमिता जयगढी, अजय सोनी, भीम जयगढी, रमेश परियार, निर्प जयगढी आदि को कार्यक्रम सफल बनाउनमा ठुलो योगदान रहेको थियो। प्रमुख अतिथिहरूमा नेपाली ग्लोबल मञ्चका प्रेम सिंह जनाला, नेपाली संस्कृति परिषद पुणे शहर अध्यक्ष लोकेन्द्र जयगढी ज्यू थिए। सम्माननीय अतिथिहरूमा अमर जयगढी, धन बहादुर जयगढी, धर्मराज काफ्ले, वीर बहादुर ओढ, भरत विश्वकर्मा आदि मान्यवर हुनुहुन्थ्यो। यस तीज कार्यक्रमको आयोजना नेपाल भारत गोर्खा युवा एकता समाज महाराष्ट्र पुणेद्वारा गरिएको थियो। पुणे शहरको वडगाउँ धाइरी र आसपासका क्षेत्रबाट महिला दिदीबहिनीहरूको ठुलो सङ्ख्यामा उपस्थिति रहेको थियो। महिला दिदीबहिनीहरूले तीजको गीत र नृत्यको भरपूर आनन्द लिइन्। कार्यक्रमको अन्तमा आयोजक समितिको तर्फबाट सूत्र सञ्चालक नरेश तिरुवा ज्यूले उपस्थित सम्पूर्ण अतिथिहरूप्रति आभार प्रकट गर्दै कार्यक्रम सफल बनाउनु भएकोमा हलमा उपस्थित सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिनुभयो।